भूकम्पपछि पुनर्निर्माण गरिएको धरहरा सर्वसाधारणका लागि खुला गरिएको छ सा। दुई हजार बहत्तर साल वैशाख बाह्र गतिको विनाशकारी भूकम्पले ढलेको धरहराको छेउमा उस्तै धरहरा बनेपछि संविधान दिवसको अवसर पारेर सरकारले बिहिबारदेखि सर्वसाधारणको प्रवेश खुला गरेको हो मन्त्री परिषद बैठकले संविधान दिवसको अवसर पारेर धरहरा खुला गर्ने निर्णय गरेपछि तत्कालका लागि निशुल्क धरहरामा प्रवेश गर्न पाउने व्यवस्था मिलाइएको छ शहरी विकास मन्त्रालय अन्तर्गत शहरी विकास तथा भवन निर्माण विभागको व्यवस्थापनमा सर्वसाधारणले धरहराको अवलोकन गर्न पाउनेछन् धरहरा चढ्न परिचय खुल्ने नागरिकता मतदाता परिचय पत्र चालक अनुमति पत्र राहदानीको फोटोकपी मात्रै भए पनि हुनेछ ल्याउनु कुनै न कुनै आइडी नागरिकता पासपोर्टको भोटर आइडी लाइसेन्स जुन भयो नि हुन्छ तर फोटो हार्ड हार्डकपी नै बोक्नुपर्छ भन्ने छैन फोटो लिएर आयो नि भयो र हाम्रो एउटा सिस्टम छ अहिलेलाई तत्काललाई आइपिएड्रेसवाला छ एड्रेस छ त्योमा लगइन गर्ने भर्ने र भर्नुभयो भने त्यहाँ एउटा क्युआर स्क्यान चाहिँ जेनेरेट हुन्छ त्यो हाम्रो कर्मचारीलाई देखाउनु भयो भने त्यो उहाँहरूले रिड गर्नुहुन्छ र तपाईँलाई रिसिप्ट दिनुहुन्छ त्यो लिएर भित्र जानु पाइन्छ सहरी विकास मन्त्रालय अन्तर्गत सहरी विकास तथा भवन निर्माण विभागका अनुसार धरहरा चढ्न टिकट बुकिङको व्यवस्था गर्ने भने पनि तत्कालका लागि धरहरा स्थलमै गएर टिकट लिनुपर्नेछ सर्वसाधारणले सा। पनि धरहराको पुनर्निर्माण भएको खुसी व्यक्त गरेका छन् अब फेरि भन्नु चाहिँ खै टिकट चाहिँ कस्तो हो खै केही बुझेकै के छैन राम्रोसँग यहाँको पहिलाको चाहिँ भन्दा अहिलेको फरक त फरक देखिन्छ रूपमा एउटै भए पनि रियालिटी सोमा अलिकति फरक त फरकै फरक देखिन्छ तर पनि नब्बे सालको भूकम्पले भत्काएर बनेको अवस्था र पछि यो अडचालिस साल के अरे सर यो पछिको भूकम्पपछि बनाएको अवस्थामा जुन एउटा चाहिँ ऐतिहासिक हिसाबमा त्यो धरहराको जुन चाहिँ इतिहास कायम राख्ने कुरा छ त्यो हिसाब त राम्रो देखिन्छ र उस्तै उस्तै पनि देखिन्छ मेरो हिसाबले पहिले जानकारी भएर फेरि कस्तो कागजात के चाहिन्छ नागरिकता प्रमाण के चाहिन्छ पुरा सूचना टाँस तांस, टाँसेको हुनुपर्थ्यो हु। त्यही सिस्टमले मान्छे लाइन अनुसार सिस्टमले आफ्नो तरिकाले सरासर सबैले आएकोले प्रमाण भएकोले सबैले जानु पाउँदा त्यहाँ रमाइलो हेर्न पाउँदा राम्रो हुन्थ्यो धरहरा आधुनिक सुविधायुक्त बलियो र अपाङ्गता मैत्री छ दुई वर्षमा सक्ने गरी दुई हजार पचहत्तर साल कार्तिकमा धरहरा पुनर्निर्माणको काम प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गरी सुरु भएको हो धरहराका लागि जमिन अपोक भएपछि सरकारले गोसोरा हुलाग टक्सार विभाग नेपाल बैङ्क र सुन्धरा रहेको सबै जमिन एकीकृत रूपमा विकास गरिएको छ पहिले पाँच रोपनीमा फैलिएको धरहरा बयालिस रोपनीमा विस्तार भएको छ